विगत केही वर्ष यता धन्वन्तरी जयन्तीको रूपमा पालन गर्दै आइरहेको धनतेरसलाई आजको दिन घरमा सुन चाँदीको गरगहना वा काँस र तामाका भाँडा बर्तन किनेर राख्नाले सम्पन्नता अनि सुख समृद्धि कायम विश्वास रहिआएको छ। यसै सन्दर्भमा आज सुकेपोखरी तथा पोख्रेबुङ बजार लगायत संलग्न क्षेत्रका दोकानहरू हेर्न लायकको थियो। उपभोक्ताको आकर्षकको निम्ति दोकानपाट खुबै सजाएर राखिएको देखियो, तथापि विगत वर्षहरूको तुलनामा उपभोक्ताको संख्या भने कमै देखियो। पोख्रेबुङ बजारका एकजना व्यवसायीसित जान्न चाहँदा तिनको धेरै परिवारमा अप्रिय घटना वा मरौ परेको कारणले पनि मानिसहरूको संख्यामा कमी आएको हुन सक्ने सन्देह प्रकट गरेका छन्। र यसपालि विशेष यो धनतेरस अनि तिहारको समय पोख्रेबुङ बजारको माहौल के कस्तो छ अनि विशेष बेच बिक्री बिखानमा के कसो छ? पहिलाको भन्दा चाहिँ अलिक कम्ती नै छ, र पनि आज बजारमा चलपल चाहिँ छ। अब आज धनतेरस भएर पनि होला तिहारको अलिकति बजारमा रौनक चाहिँ छ, मान्छेको चलपल चाहिँ छ। पहिला के कसो हुन्थ्यो नि अहिले कतिको? पहिला 100% 80% हुँदैन नि, अहिले योपालि 50% छ। धेरै यसपालि कमी छ, तिहारको रौनक क्रमजम धेरै कम्ती छ। यहाँलाई के लाग्छ कि अब पहिला जुन समय जुन प्रकारले तिहारहरू पालन गरिन्थ्यो अहिले धेरै फरक देखिन्छ, के लाग्छ? यसपालि अब धेरै मरौहरू परेर मलाई कोभिडले गर्दा मलाई अनि मान्छेमा त्यो उत्सुकता पनि छैन पहिला जस्तो लाग्यो मलाई, र पनि जसो तसो छ अलिअलि।